नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। भारत भ्रमणका बेला प्रधानमन्त्री दाहाल र भारतीय उद्योग व्यवसाय बीच भेटवार्ता। नेपालमा लगानी गर्न प्रधानमन्त्रीको आग्रह। पर्यटन, ऊर्जा र कृषिमा लगानी गर्न भारतीय व्यवसायी उत्सुक। सांसद देवकोटाको फ्लोर क्रस सहित गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। 31 मत प्राप्त गर्दै मुख्यमन्त्री सुरेन्द्र पाण्डेको पक्षमा बहुमत सिद्ध। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो सहकारी पोखराको प्राइम बहुउद्देश्य सहकारी ठगी प्रकरणमा 66 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर। सेन्चुरी बैङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ सहित 8 जना पक्राउ। भारतमा जवाहरलाल नेहरूको इतिहास कायम गर्दै तेस्रो पटक मोदीले लिए प्रधानमन्त्रीको शपथ। गठबन्धनको नेतृत्वमा 72 मन्त्रीले पनि लिए शपथ। र आइसिसी T20 विश्वकपमा 7 विकेटले ओमानलाई हराउँदै स्कटल्यान्ड विजयी। जितसँगै 4 अङ्क सहित स्कटल्यान्ड समूहमा शीर्ष स्थानमा कायम। महिलाको विरुद्धमा हिंसा हुने घरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने नभएका कुरा गर्ने नकारात्मक सोच्ने लैङ्गिक रूपमा अल्पसङ्ख्यक जो छन् वरिपरि नाना भाती कुरा गर्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको छनै खेद खन्ने आमालाई रुवाएर कहिले देश बन्ने। नारीलाई अपमान नगरौँ लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक कारबाही होला भनौँ है सचेत। नेपाल सरकार विज्ञापन बोर्ड। क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmone.com र रेडियो सारङ्गी .com मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसँग त्यहाँको फेडरेसन अफ इन्डिया चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्री फिक्कीको प्रतिनिधिमण्डलले भेटवार्ता गरेको छ। प्रधानमन्त्री दाहाल बस्नुभएको होटल ताजमा सोमबार भएको उक्त भेटमा नेपालमा लगानीको सम्भावना एवं लगानीका क्षेत्रका विषयमा प्रधानमन्त्री दाहाल र फिक्कीका पदाधिकारीहरूले छलफल गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले नेपाल भारतीय लगानीकर्ताका लागि उपयुक्त देश भएको उल्लेख गर्दै पर्यटन, ऊर्जा, कृषि लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले काठमाडौँमा सम्पन्न तेस्रो लगानी सम्मेलनका क्रममा नेपालले कानुनी संरचनालाई व्यापक सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउनुभयो। भारत सरकारसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने दीर्घकालीन सम्झौता भइसकेको अवस्थामा नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न उपयुक्त हुने सुझाव दिँदै प्रधानमन्त्री दाहालले ठूला जलविद्युत आयोजना लगानीका लागि तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। सो अवसरमा फिक्कीका अध्यक्ष डाक्टर अनिस शाहले नेपालको ऊर्जा, पर्यटन र सौर्य ऊर्जाका क्षेत्रमा आफू र आफ्ना सदस्यहरू लगानी गर्न इच्छुक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले लगानीका लागि लिनुभएको तदारुकतालाई आफूहरूले नजिकबाट अध्ययन गरिरहेको उल्लेख गर्दै अध्यक्ष शाहले नेपालमा लगानीका लागि उत्साही रहेको बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबारको प्रदेशसभा बैठकमा माओवादीको चिन्हबाट चुनाव जितेका फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेपछि पाण्डेलाई विश्वासको मत प्राप्त भएको हो। पाण्डेका पक्षमा 31 सांसदले मत दिएकाले विश्वासको मत प्राप्त भएको सभामुख कृष्णप्रसाद दितालले घोषणा गर्नुभयो। एमालेका 22 र माओवादी 6 सहित 28 सांसदले पाण्डेले मागेको विश्वासको
प्रस्तावका विपक्षमा मत हाल्नु भएको थियो। राप्रपाका दुई माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फडिन्द्र देवकोटा र मनाङबाट स्वतन्त्र चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरी फेरि स्वतन्त्र हैसियत मागेका राजीव गुरुङ दीपक मनाङेको मत आफ्नो पक्षमा पार्दै मुख्यमन्त्री पाण्डेले बहुमत प्राप्त गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार स्विजरल्याण्डको जेनेभा जानुहुने भएको छ। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्च स्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चमा सहभागी हुन उहाँ त्यसतर्फ जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले यही जेठ 31 गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले यही जेठ 30 गते स्विस महासंघका राष्ट्रपति बिओला आमर्टसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। नेपालका राष्ट्र प्रमुख र स्विस महासंघका राष्ट्रपति बीच यसरी द्विपक्षीय भेट वार्ता हुन लागेको यो पहिलो पटक भएको बताइएको छ। भ्रमणपछि राष्ट्रपति पौडेल आगामी असार 1 गते जेनेभाबाट जर्मनीको बर्लिन प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयका कार्यवाहक सचिव एवं प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। उहाँले संघीय गणतन्त्र जर्मनीका राष्ट्रपति फ्रैंक वाल्टर स्टिनमेयरको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। राष्ट्रपति पौडेलले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक वार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना दिवसको अवसरमा रासोपाले साताव्यापी कार्यक्रम गर्ने भएको छ। 1 असारदेखि 7 असारसम्म केन्द्रदेखि ओडा तहसम्म विभिन्न कार्यक्रम गर्ने रासोपाले जनाएको छ। 7 असारमा रासोपा गठन भएको 2 वर्ष पुग्दैछ। उक्त दिन केन्द्रमा पार्टी कार्यालयमा चियापान कार्यक्रम राखिएको छ। राजनीतिक दलका नेता प्रबुद्ध वर्ग लगायतलाई आमन्त्रण गरिएको सहमहामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुर्लाखुटीले जानकारी दिनुभयो। पार्टी स्थापना दिवसका अवसरमा रासोपाले संचार माध्यमका सम्पादकहरूलाई छुट्टै आमन्त्रण गर्ने भएको छ। सम्पादकहरूसँग पार्टी नेतृत्वले छुट्टै चियापान सहितको कार्यक्रम बनाएको बुर्ला कोठीले जानकारी गराउनुभयो। 7 असारको बिहान वा अघिल्लो दिन सम्पादकसँग अनौपचारिक संवाद गरिने उहाँले जानकारी दिनुभयो। प्रदेश जिल्ला पालिका वडा कार्यालयमा विभिन्न कार्यक्रमहरू गरी स्थापना दिवस मनाउन केन्द्रले परिपत्र गरेको छ। सवारी दुर्घटनामा मृत्यु भएकी निर्मला अधिकारीका आफन्तले हेटौडामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। गत जेठ 25 गते मकवानपुरको मनहरी गाउँपालिका 9 रजैयामा भारतीय नम्बर प्लेटको ग्यास बुलेटको ठक्करले मोटरसाइकलमा सवार हेटौडा 8 निवासी निर्मला अधिकारीको मृत्यु भएपछि हालसम्म ग्यास बुलेट धनीलाई सम्पर्कमा नल्याएको भन्दै मृतकका आफन्तले राजमार्ग अवरुद्ध पारेका हुन्। प्रहरीलाई पटक पटक अनुरोध गर्दा समेत आफूहरूलाई बेवास्ता गरेको र हालसम्म मृतकको अन्तिम संस्कार गर्न नसकिएको भन्दै आफन्तहरूले राजमार्ग अवरुद्ध गरेका हुन्। चितवनबाट हेटौडातर्फ आउँदै गरेको AS 25DC 0212 नम्बरको खाली ग्यास बुलेटले विपरीत दिशाबाट जाँदै गरेको G7P2304 नम्बरको मोटरसाइकललाई ठक्कर दिई भएको दुर्घटनामा अधिकारीको ज्यान गएको थियो। घटनापछि आफूहरूले प्रहरीलाई पटक पटक अनुरोध गर्दा पनि सवारी धनीलाई हेटौडा नझिकाइएको भन्दै आफूहरूले बाध्य भएर राजमार्ग अवरोध गर्नु परेको मृतकका आफन्त सपना श्रेष्ठले जानकारी दिनुभयो। मृतक अधिकारीको श्रीमान गत 18 वर्षबाट सम्पर्कमा नरहेको र मृतकको एक छोरी मात्र रहेको कारण न्यायको लागि आफूहरू आन्दोलित हुनु परेको उहाँको भनाइ छ। भोजपुरमा वृद्ध आमाको हत्या आरोपमा एक युवक पक्राउ परेका छन्। अरुण गाउँपालिका 4 चरम्बिल ल्याङटाँडामा 68 वर्षीय निरकुमारी तामाङको हत्या गरेर भागेका छोरा 34 वर्षीय मिलनलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। मिलनले खुर्पा प्रहार गरी आमाको हत्या गरेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार अस्थायी प्रहरी पोस्ट चरम्बीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको थियो। घटनाबारे अनुसन्धान भइरहेको बताइएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका एक स्थित नेपानेमा बोलेरो गाडी दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। मुसिकोट एक खलङ्गाबाट बाफीकोट गाउँपालिका चार स्थित छिनखेत जाँदै गरेको कर्णाली प्रदेश 2001/04/13 नम्बरको बोलेरो आइतबार बेलुकी दुर्घटनामा परेको थियो। गाडी सडकबाट तलखस्ता बर्दियाको ठाकुर बाबा नगरपालिका 5 कालीगौडीका 27 वर्षीय सौगात बिक, गाडी चालक सुर्खेतको गुरुबाकोट नगरपालिका 8 मेहल कुनाका 30 वर्षीय धर्मेन्द्र श्रेष्ठ र सुर्खेत बराहताल गाउँपालिका 5 बड्डीचौरका 19 वर्षीय जितबहादुर कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रवक्ता प्रहरी निरीक्षक बखर साईले जानकारी दिनुभयो। उहाँका अनुसार घटनास्थलबाट उद्धार गरेर जिल्ला अस्पताल शल्य ल्याइएका उनीहरूको उपचारको क्रममा मृत्यु भएको थियो। यसैगरी दुर्घटनामा घाइते हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 4 छिनखेतका 17 वर्षीय सुजल बिक, बर्दिया ठाकुर बाबा नगरपालिका 5 बनकट्टीका 26 वर्षीय दिलीप थापा र सोही नगरपालिका कालीगौडीका 27 वर्षीय टीकाराम खनाल रहेको प्रवक्ता साईले जानकारी दिनुभयो। उनीहरूमध्ये विक र खनालको अवस्था गम्भीर रहेको छ। उनीहरूको जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। घाइते थापाको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। बाफीकोट क्षेत्रमा फाइबर नेट विस्तार गरिरहेका उनीहरू छिनखेतमा बस्दै आएका थिए। गाडी सडकबाट करिब 200 मिटर भन्दा तल खस्दा 3 टुक्रा भएको बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सिफारिस गरिएको छ। सर्वोच्च अदालतको फैसला लगत्तै काठमाडौँ विश्वविद्यालयले आइतबार चिकित्सा शिक्षा आयोगलाई सिफारिस सहितको पत्र पठाएको हो। काठमाडौँ विश्वविद्यालय मेडिकल साइन्स विभागका डिन डाक्टर मनोज हुमागाईले सर्वोच्चले 15 दिनभित्र सम्बन्धन दिनु भनेर परमादेश दिए अनुसार आफूहरूले आयोगलाई पत्राचार गरिएको बताउनु भयो। यसअघि समेत पत्राचार भए पनि आयोगले रोकेको बताउँदै उहाँले अहिले भने सर्वोच्चको परमादेशमै सम्बन्धन दिनु भनेर कडा आदेश भएकाले सोही अनुसार आफूहरूले सिफारिस गरेको बताउनु भयो। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो सहकारी घोटाला भएको पोखराको प्राइम बहुउद्देश्य सहकारी ठगी प्रकरणमा 66 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। विज्ञको वित्तीय विश्लेषण प्रहरीको अनुसन्धान प्रतिवेदनपछि जिल्ला सहकारी वकिलको कार्यालयले 1,57,15,00,000 बिगो र 12 वर्षसम्म जेल सजायको माग दाबीसहित 66 जना विरुद्ध आइतबार मुद्दा दायर भएको हो। सहकारीका प्रमुख कार्यकारी निर्देशक सुरेन्द्र मणि र व्यवस्थापक निरू थापाको योजनामा नागरिकले राखेको बचतबाट व्यक्तिगत घर जग्गा किन्ने, फर्जी खाता खोलेर रकम हिनामिना गर्ने, एजेन्ट नै राखेर मिटर ब्याजमा लगाउने तथा ऋणीबाट घर जग्गा उठाउने जस्ता कार्य गर्ने सञ्चालक, मिटर ब्याजी र सरकारी कर्मचारीलाई समेत मुद्दा लगाइएको छ। प्राइम सहकारीका सिइओ पौडेल, व्यवस्थापक थापासहित अहिलेसम्म 9 जना पक्राउ परेकोमा कानुनी सल्लाहकार इन्द्र बराल बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा भएका थिए। पक्राउ परेका सञ्चालक समितिका अध्यक्ष शङ्कर कार्की, पूर्व अध्यक्ष निदेश प्रसाद कोइराला, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्ज विभाग प्रमुख सुनिल थापा, मिटर ब्याजी मनबहादुर गुरुङ माने, उत्तम गुरुङको सोमबारबाट अदालतमा बयान सुरु भएको छ र बाँकी फरार रहेका छन्। यसैबीच सेन्चुरी बैङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठसहित 8 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ठगीको मुद्दामा अनुसन्धानका लागि श्रेष्ठसँगै सुनिल कुमार न्यौपाने, प्राध्यापक डाक्टर गीता प्रधान, रमेश कुमार नेरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमा कुमारी श्रेष्ठ र शिव गोपाल रिसाललाई पक्राउ गरेको एसपी होवेन्द्र बोगटीले जानकारी दिनुभयो। यसअघि कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा 15 फागुन 2080 तत्कालीन सेन्चुरी बैङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओ मनोज न्यौपाने र तुलसी गौतम सहितका कर्मचारी पक्राउ परेका थिए। देउराली सहकारी र रविन्द्र चौलागाईका विभिन्न कम्पनीलाई कमसल धितोकै आधारमा बैङ्कबाट कर्जा प्रवाह गरी घोटाला गरेको आरोप उनीहरूमाथि लगाइएको छ।
चितवनमा गर्मी बढेसँगै त्यहाँ घुम्न आउने पर्यटकको संख्यामा कमी आएको छ। मनसुनभित्र नै मौसम भएकाले पनि पर्यटकको संख्यामा कमी आएको हो। होटल व्यवसायी संघ चितवनका अध्यक्ष लोकनाथ भट्टका अनुसार होटल आउने पर्यटकको संख्या न्यून हुँदै गएको छ। उहाँले पछिल्ला दिनमा यहाँ आएका पर्यटक गत वर्षभन्दा कम भएको बताउनुभयो। गर्मी बढेका कारण पर्यटकको संख्यामा कमी आएको उहाँको अनुमान छ। अध्यक्ष भट्टले विगतमा कोरोना र आर्थिक मन्दीले थला परेको होटल व्यवसायलाई भरतपुर भ्रमण वर्षले केही राहत मिलेको बताउनु भयो। जिल्लाभित्रका 631 होटल संघमा नवीकरण भएका छन्। रेस्टुरा एन्ड बार एसोसिएसन सौराका अध्यक्ष ध्रुव गिरीले जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य सौरामा हाल पर्यटकको संख्यामा गिरावट आएको बताउनु भयो। उहाँले गर्मी भए पनि यस क्षेत्रमा उच्च स्तरीय सेवा सहितका होटल हुँदा घुम्न आउने पर्यटकलाई गर्मीको महसुस नहुने गरी सेवा दिन व्यवसायी तयार रहेको बताउनु भयो। चितवनमा हात्ती तथा जीप सफारीको क्षेत्रमा काम गर्दै आउनुभएका पर्यटन कर्मी रमेश दवाडीले वर्षायामा पर्यटक स्वत घट्ने बताउनु भयो। नारायणी मोटरबोट व्यवसायी संघका अध्यक्ष आशिष मल्लले वर्षा लागेसँगै क्रमशः मोटरबोट बन्द हुने बेला भएको पनि बताउनु भयो। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले सोमबार मनसुन भित्रिएको जानकारी दिएको हो। हाल कोशी प्रदेशमा केन्द्रित रहेको मनसुन नेपालका अन्य भूभागमा केही दिनभित्रै क्रमिक रूपमा फैलिँदै जानेछ। नेपालमा दक्षिण हिन्द महासागर, भारतको केरला, बङ्गालको खाडी, सिक्किम हुँदै नेपालको ताप्लेजुङ इलामतर्फबाट मनसुन नेपाल प्रवेश गरेको छ। नेपालमा सरदर जुन 13 मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिदिने गर्दछ। यद्यपि कहिलेकाहीँ सरदर मितिभन्दा ढिलो चाँडो पनि हुने गर्दछ। गत वर्ष नेपालमा 124 दिनसम्म रहेर 28 असोजमा मनसुन बाहिरिएको थियो। सरदर मितिभन्दा 1 दिन ढिला गरी 31 जेठमा भित्रिएको मनसुन 13 दिन ढिलो बाहिरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ ग्रहण गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीको राष्ट्रपति भवनमा नेपाल लगायतका विभिन्न राष्ट्रका सरकार तथा राष्ट्रप्रमुख अनि भारतका उच्च संवैधानिक, राजनीतिक, कूटनीतिक तथा सार्वजनिक क्षेत्रमा व्यक्तित्वहरूको उपस्थितिमा मोदीको शपथ भएको हो। यो शपथसँगै मोदी लगातार 3 पटक प्रधानमन्त्री बन्न सफल स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको हाराहारीमा पुगेका छन्। आफ्नो शपथसँगै मोदीले 72 मन्त्रीहरूको शपथ गराएका छन्। 72 फूल तथा राज्य मन्त्रीहरूमा 24 राज्यका मोदीको गठबन्धनका 11 दलका नेताहरू भएको भारतीय टेलिभिजन एनडिभीले उल्लेख गरेको छ। चिनिया वाणिज्य मन्त्रालयले स्पेन, पोर्चुगल, ग्रीस र अन्य क्षेत्रहरूमा चिनिया लगानीमा सञ्चालित उद्यमहरूका लागि गोष्ठीहरूको आयोजना गरेको छ। सो गोष्ठीमा सफल सहयोगको वकालत गर्दै स्वस्त प्रतिस्पर्धालाई स्वागत गरिने बताइएको छ। हालै पोर्चुगलको लिस्बनमा आयोजित चिनिया उद्यमको गोष्ठीको अध्यक्षता गर्दै चिनिया वाणिज्य मन्त्रालयका मन्त्री वाङ वन थाउले निष्पक्ष प्रतिस्पर्धा विश्वको सबै देशहरूको सहमति र अन्तर्राष्ट्रिय आदान प्रदानको आधारशिला भएको बताएका छन्। उनले चीनले सहयोग र स्वस्थ प्रतिस्पर्धालाई स्वागत गर्नुका साथै दमन गर्ने जस्तो दुष्ट प्रतिस्पर्धाको विरोध पनि गरेको स्पष्ट पारेका छन्। मन्त्री वाङले युरोपेली संघले व्यापार संरक्षणवाद त्यागेर वार्ता र सहयोगको सही बाटोमा फर्कने आशा राखेको कुरामा जोड दिएका छन्। जुन 7 र 8 तारिक चीनका उप परराष्ट्रमन्त्री सुन बितुङले एक प्रतिनिधिमण्डलको नेतृत्व गरी लाओसमा आयोजित आसियान र चीन, जापान, दक्षिण कोरियाका वरिष्ठ अधिकारी बैठक, पूर्वी एसिया शिखर सम्मेलनको वरिष्ठ अधिकारी बैठक, आसियान मञ्चको वरिष्ठ अधिकारी बैठकमा सहभागी भएका छन्। बैठकपछि सुन बितुङले पत्रकारसँग कुराकानी गर्दै भर्खरै सम्पन्न भएको पूर्वी एसिया सहयोग अनेकन वरिष्ठ अधिकारी बैठकमा क्षेत्रीय मुलुकले वर्तमान स्थितिमा पूर्वी एसिया प्रणाली विकासको सही दिशा, विभिन्न क्षेत्रका व्यावहारिक सहयोगहरूलाई प्रवर्धन लगायतका विषयबारे गहन आदान प्रदान गरी व्यापक सहमति सम्पन्न भएको जानकारी दिएका छन्। यी निर्णयले यस वर्षको पूर्वी एसिया सहयोग शिखर सम्मेलन र विदेश मन्त्री सम्मेलनबारे तयारी गरेको छ। रात्रिकालीन ड्रागन बोट प्रतियोगिता चीनको फुचेन प्रान्तका लागि
त्वान उ पर्व अर्थात् ड्रागन बोट चाडको एक विशेष परम्परा हो। चालू वर्षको सो प्रतियोगिता जुन 8 तारिकदेखि फुचेन प्रान्तको फुचौ शहरमा रमाइलो साथ सुरु भएको छ। टी ट्वेन्टी विश्वकपमा सहभागी हुन क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। वेस्ट इन्डिजमा नेपालले खेल्ने दुई म्याचमा उनको सहभागिता निश्चित भएको छ। उनलाई क्यानले वेस्ट इन्डिजमा हुने खेलमा समावेश गरेसँगै उनी सोमबार वेस्ट इन्डिज पुगेका हुन्। अमेरिकाले भिसा नदिएपछि रोकिएका उनी वैकल्पिक बाटोबाट वेस्ट इन्डिज गएको क्यान स्रोतले बताएको छ। अमेरिकामा नेपालले खेल्ने दुई म्याच उनले गुमाए पनि वेस्ट इन्डिजमा उनले खेल्न पाउने भएका छन्। फास्ट बोलर प्रतिश जीसीलाई रिजर्भमा राखेर सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न आइसिसीले अनुमति दिएको छ। नेपालले दोस्रो खेल जुन 11 श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा खेल्नेछ। त्यसपछि नेपाल वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिजको भिन्सेन्टमा जुन 14 दक्षिण अफ्रिका र जुन 16 बङ्गलादेशसँग नेपालले खेल्ने तालिका रहेको छ। र स्कटल्यान्डले आइसिसी टी ट्वेन्टी विश्वकपमा ओमानलाई पराजित गरेको छ। सोमबार बिहान सम्पूर्ण खेलमा स्कटल्यान्ड 7 विकेटले विजयी भएको हो। सब बीमा रहेको स्कटल्यान्डले 3 खेलबाट 4 अङ्क जोडेको छ। स्कटल्यान्ड शीर्ष स्थानमा रहेको छ। पहिलो खेल भने वर्षाले प्रभावित हुँदा स्कटल्यान्डले इङ्ल्यान्डसँग अङ्क बाँडेको थियो। 3 खेल खेलेको ओमान अझै अङ्कविहीन रहेको छ। ओमानले दिएको 151 रनको लक्ष्य स्कटल्यान्डले 13.1 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको थियो। स्कटल्यान्डका ब्रान्डन म्याकम्युलियनले सर्वाधिक 61 रन बनाए भने ओपनर जर्ज मुन्सीले 41, माइकल जोन्स 16 र रिचर्ड बेनिङटनले 13 रनमा आउट हुँदा म्याथ्यु क्रस 15 रनमा अभिजित रहेका छन्। ओमानका बिलाल खान, अकिब इलियास र मेहरान खानले समान 1-1 विकेट लिए भने त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 150 रन बनाएको थियो। ओमानका प्रतीक आथाभालेले सर्वाधिक 54 रन बनाए भने आयन खान 41, अकिब इलियास 16, मेहरान खान 13 र नसिब खुसी 10 रनमा आउट हुँदा अन्यको प्रदर्शन राम्रो हुन सकेन। स्कटल्यान्डका साफियान शरीफले सर्वाधिक 2 विकेट लिएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भारत भ्रमणका बेला प्रधानमन्त्री दाल र भारतीय उद्योग व्यवसाय बीच भेटवार्ता। नेपालमा लगानी गर्न प्रधानमन्त्रीको आग्रह। पर्यटन, ऊर्जा र कृषिमा लगानी गर्न भारतीय व्यवसाय उत्सुक। सांसद देवकोटाको फ्लोर क्रस सहित गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। 31 मत प्राप्त गर्दै मुख्यमन्त्री सुरेन्द्र पाण्डेको पक्षमा बहुमत सिद्ध। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो सहकारी पोखराको प्राइम बहुद्देश्य सहकारी ठगी प्रकरणमा 66 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर। सेन्चुरी बैङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ सहित 8 जना पक्राउ। भारतमा जवाहरलाल नेहरूको इतिहास कायम गर्दै तेस्रो पटक मोदीले लिए प्रधानमन्त्रीको शपथ। गठबन्धनको नेतृत्वमा 72 मन्त्रीले पनि लिए शपथ। र आइसिसी टी ट्वेन्टी विश्वकपमा 7 विकेटले ओमानलाई हराउँदै स्कटल्यान्ड विजयी। जितसँगै 4 अङ्कसहित स्कटल्यान्ड समूहमा शीर्ष स्थानमा कायम। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।